नमस्कार दर्शकबिन, स्वागत छ नेशनल लाइभको यो विशेष संवादमा। म इन्द्र कमल झैरू। आजको यो विशेष संवादमा हामी कुरा गर्नेछौँ यो कालीगण्डकी डाइभर्सन परियोजनाको काम थालनी गरेपछि यसले ल्याएको विवादको विषयमा। यो कालीगण्डकी डाइभर्सन परियोजना देशका लागि कति उपयुक्त छ वा छैन, यस विषयमा आज हामी बहसलाई केन्द्रित गर्नेछौँ। त्यसअघि यो भिडियो हेर्नुहोस्। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना निर्माणको सम्बन्धमा केन्द्र सरकार र प्रदेश सरकार बीच प्रभावकारी समन्वय हुन नसक्दा यो आयोजना विवादित बनेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले असार 12 गते गए शनिबार बुटवलमा कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन गरेपछि कालीगण्डकीको 80% पानी तिनाउ नदीमा झारेर रूपन्देही र कपिलवस्तुमा सिँचाइको व्यवस्था गर्ने र 126 मेगावाट विद्युत उत्पादन गर्ने परियोजनाको व्यापक विरोध भइरहेको छ। 15 वर्षमा परियोजना सक्न बजेटको कुनै अभाव हुन नदिने घोषणा अर्थमन्त्रीले गर्नुभएको छ। त्यसको ठिक विपरीत गण्डकी प्रदेशका विभिन्न राजनीतिक दलका नेता, स्थानीय सरकार, साधु सन्त र स्थानीय बासिन्दाले यो परियोजना सुरु हुनै नदिने भन्दै व्यापक विरोध गरिरहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना सुरु नगर्न चेतावनी दिनुभएको छ। यस परियोजनाको तिनाउ नदी वरपरका स्थानीयहरूले पनि विरोध गरेका छन्। गण्डकी प्रदेशले आफ्नो प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भएकोले बनाउन नदिने बताएको छ। संघीय सरकारले यस परियोजना निर्माणका लागि प्रदेश तथा स्थानीय सरकारसँग कुनै प्रकारको समन्वय नगरेको गुनासो पनि गण्डकी प्रदेशले गरेको छ। संघ सरकारले एकातर्फी रूपमा कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना बनाउने निर्णयलाई संघीयता र संविधानमाथिकै प्रहारको रूपमा प्रदेश सरकारले लिएको छ। पर्यावरण विज्ञहरूले आयोजना बनाएमा चितवन राष्ट्रिय निकुञ्जमा पानीको बहाव कम भएर जलचरहरू मासिने र विश्व सम्पदा सूचीबाट पनि हट्न सक्ने आशंका व्यक्त गरेका छन्। कालीगण्डकी केवल नदी मात्रै नभई सभ्यता पनि भएको भन्दै कालीगण्डकीको सभ्यता र संस्कृति मास्नु नहुने तर्क स्थानीयको छ। कालीगण्डकीको पानी डाइभर्ट गरेर तिनाउमा मिसाएमा संस्कृतिको धरोहरको रूपमा रहेको देवघाटमा पनि पानीको अभाव हुन सक्ने आकलन त्यहाँका बासिन्दाले गरेका छन्। दर्शकबिन, यो कालीगण्डकी डाइभर्सन परियोजनाको विवादमा आज बहस गर्न हामीसँग उपस्थित हुनुहुन्छ अन्तर्राष्ट्रिय विपी चिन्तन प्रतिष्ठानका अध्यक्ष, युवा नेता, समाजसेवी तथा पूर्वी पाल्पा गण्डकी बेसीवासी हुनुहुन्छ सन्दीप राणा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सबैभन्दा पहिला यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। अब नदीको पानी त रोकेर पनि रोक्न सकिँदैन, प्रदेशले झन् रोक्ने कुरै आएन र सरकारले यो नदीको पानीलाई उपयोग गरेर देशको विकासमा लगाउँछु भनेर भनिरहँदा तपाईहरुलाई चाहिँ आपत्ति किन यसमा? तपाईको प्रश्न नै यस्तो भयो कि हामीले विकासको विरोध गरे जस्तो तरिकाले हामीलाई प्रस्तुत गर्नुभयो। यसमा सत्यता छैन इन्द्रजी। हामीले देशको विकासको परियोजनालाई विरोध गरे होइन, तर हामीले कालीगण्डकी डाइभर्सन हुँदै गर्दाखेरि हामीले कालीगण्डकीको सभ्यताको संरक्षणको लागि कुरा गरिरहेका छौँ। हामी कालीगण्डकीको जो डाइभर्सन भन्दा मुनि त्यो टप जुन बाँध छ, बाँध बाँध्ने भन्दा मुनि बस्ने बासिन्दाहरू, जुन बासिन्दाहरूको जीवन जिउने अधिकारको संरक्षणको लागि कुरा गरिरहेका छौँ। हामी त्यो गण्डकी तट बेसीमा बसोबास गर्ने आदिवासी जनजातिहरू जस्तो माझी, दराई, बोटे, कुमाल, मगर, नेवार जस्ता आदिवासी जनजातिहरूको मौलिक अधिकार, जुन जल, जमिन, जङ्गल जस्ता मौलिक अधिकारको हननहरूको संरक्षण गर्नको लागि हामी लडाईँ लडिरहेका छौँ। त्यति मात्रै होइन, त्यहाँ बसोबास गर्ने अन्य समुदायहरू जस्तो बाहुन, छेत्री जस्ता अन्य समुदायहरू हुनुहुन्छ, उहाँहरू समुदायहरूको पनि जीवन जिउने अधिकारको संरक्षणको लागि लडाईँ लडिरहेका छौँ। र यो एउटा प्रदेशले देशको विकास रोक्नको लागि लडेको लडाईँ होइन, यसमा त त्यो भन्दा मुनि मान्छे बस्ने, बसोबास गर्ने मान्छेहरूको जीवन जिउने या त्यो ठाउँमा बस्ने अन्य प्राकृतिक स्रोत या अन्य जीवनहरू, सिर्फ मान्छे मात्रै होइन, पशु पक्षी लगायत जलीय जीवन सम्पूर्ण जीवनहरूको संरक्षणको अधिकारको लागि हामी लडाईँ लडिरहेका
यो त एउटा नदी बग्दै गर्दा सिर्फ पानी र जलीय जीवन मात्रै त बगाउँदैन। ऊ नदी एउटा पवित्र नदी बग्दै गर्दा उसले आफ्नो आसपासको सम्पूर्ण क्षेत्रमा सम्पूर्ण चराचर जगतलाई उहाँहरूको जीवनलाई चाहिँ पोषित गरिराखेको हुन्छ। त्यो जीवन पोषित गर्दै गर्दै एउटा त्यसमा एउटा जीवनशैलीको निर्माण हुन्छ। त्यो जीवनशैली निर्माण गर्दै गर्दा त्यो निर्माण हुँदै गर्दा त्यसबाट एउटा संस्कृतिको विकास हुन्छ अनि त्यो जीवन संस्कृतिको विकासबाट एउटा सभ्यताको निर्माण हुन्छ अनि त्यही सभ्यताभित्रबाट त्यो आसपासको क्षेत्रको सुनौलो भविष्यको सम्भावनाहरू लुकेको हुन्छ। त्यो सबै कुराको संरक्षणको लागि हामी लडाइँ लडिराखेका छौँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ हामीले विकासको लागि विरोध गरेको भन्दा पनि हामीले बाँच्नु पाउनुपर्ने, हामीले जिउनु पर्ने हाम्रो संस्कृति, हाम्रो सभ्यता र हाम्रो जीवनरेखा त्यसको संरक्षणको लागि लडाइँ लडिरहेको छ। भनौँ सरकारले जसरी यो कार्यालय यसको उद्घाटन गरेर यसको काम अघि बढाइसकेको अवस्था छ, यो अवस्थामा लुम्बिनी प्रदेशको कपिलवस्तु र त्यसपछि रूपन्देही जिल्लामा सिँचाइको परियोजनालाई टार्गेट गरिएको छ, लक्षित गरिएको छ। त्यसपछि जलविद्युतको पनि उत्पादनको कुरा छ भनेपछि तपाईँले जस्तो किसिमले भन्नुभयो त्यो कालीगण्डकी वरपर बस्नेहरूको जीवनसँग जोडिएको विषयलाई उठाउनु भयो भनेपछि सरकारले यो रूपन्देही र त्यो दुई जिल्लालाई बढी महत्त्व दिएको र बाँकी त्यसको व्यवस्था गरेको स्थिति हो। सरकारले त्यसरी चाहिँ टार्गेट गरेर व्यवस्था गरेको भन्दा पनि ठिकसँग अध्ययन नगरेको कारणले भएको हो। जसले यो विकासको नाममा यो विनाशहरू गर्दै विनाशको निर्माण गर्दै हुन्छ उहाँहरूले चाहिँ विस्तृत रूपले सम्पूर्ण जनतालाई फाइदा हुने कुरामा सोच्नु भएन। विकास भनेको के? विकास त्यस्तो हुनुपर्छ सम्पूर्ण जगतलाई, सम्पूर्ण मानिस मात्रै नभएर त्यो आसपासको सम्पूर्ण वातावरणदेखि लिएर त्यो सबै चिजलाई फाइदा पुग्ने सर्वस्पर्शी विकास हुनुपर्छ। तर यो त यस्तो देखिएको छैन। जस्तै तपाईँले भन्नुभयो रूपन्देही र कपिलवस्तुको सिँचाइको लागि भन्नुभयो। कालीगण्डकी नदीमा बाँध बाँधेर 80% पानी त्यो बाटो लैजाँदैछ। प्रति सेकेन्ड 82 घनमिटर पानी 27 किलोमिटर सुरङ खनेर त्यो बाटो चाहिँ तिनाउ नदीको दोबानमा त्यो पानी मिसाइदैछ। त्यो मिसाएर चाहिँ सरकारले के भनेको छ भने यो पानी लिएर हामीले 1,07,000 हेक्टर जमिनलाई सिँचाइ गर्नेछौँ, 126 मेगावाटको बिजुली उत्पादन गर्नेछौँ भनेर 138 अरब रुपियाँ खर्च गर्दैछ। त्यो गर्दै गर्दा नदीको बाँध जुन बाँध्नेछ त्योभन्दा मुनि उसले 80% पानी लैजान्छ, 82 घनमिटर पानी उता लैजाने अनि चाहिँ 10 देखि 20 घनमिटर चाहिँ मूल नदीमा छोड्ने भनेर पनि उल्लेख छ त्यसमा। त्यो 10 देखि 20 घनमिटर पानीले त्योभन्दा मुनि तटीय क्षेत्रमा बस्ने मान्छेहरूको जीवनलाई प्रभाव पार्दैन। उनीहरूको जीवनमा कति ठुलो प्रभाव पर्छ त्यसको बारेमा सरकारले सोच्नु पर्दैन। पाल्पा, स्याङ्जा, तनहुँ, नवलपुर त्यसको यो सम्पूर्ण जिल्ला लुम्बिनी प्रदेश र गण्डकी प्रदेश दुवै प्रदेशको जिल्लाहरू मिलाएर त्यसका 10वटा पालिका प्रत्यक्ष रूपमा प्रभावित छ। त्यो 10वटा पालिकाका सम्पूर्ण 14,000 भन्दा धेरै घरधुरीहरू अहिले प्रत्यक्ष प्रभावमा पर्छन्। उनको बारेमा सोच्ने कि नसोच्ने? त्यो ठाउँमा बसोबास गर्ने आदिवासी जनजातिहरूको मौलिक अधिकारको बारेमा सोच्ने कि नसोच्ने? त्यो ठाउँमा बसोबास गर्ने आदिकालदेखि बसोबास गर्दै आएका अन्य समुदायहरूको जीवनको बारेमा सोच्ने कि नसोच्ने? तपाईले 1,07,000 हेक्टर जमिनको सिँचाइको कुरा गर्दै गर्दा बाँध बाँध्ने भन्दा मुनि यो लुम्बिनी प्रदेश र गण्डकी प्रदेश दुवै क्षेत्रका यो 3 लाख भन्दा ज्यादा हेक्टरहरूको जमिनहरूको सिँचाइको बारेमा या चाहिँ त्यसको उर्वरक क्षमताको बारेमा सोच्ने कि नसोच्ने? अहिले त एट प्रेजेन्ट पुराना प्रोजेक्टहरू कम्प्लिट भएका प्रोजेक्टहरू कम्प्लिट भइसके आउनेवाला प्रोजेक्टहरू आउँदैछ। तर अहिले जुन एट प्रेजेन्ट प्रोजेक्टहरू छन् तिनीहरूको बारेमा पनि सोच्ने। अहिले कालीगण्डकीको बाँध बाँध्नुभन्दा मुनि 41वटा खानेपानीको प्रोजेक्टहरू चलिरहेका छन्। 15वटा भन्दा ज्यादा सानो ठुलो सिँचाइ प्रोजेक्टहरू चलिरहेका छन्। त्यसको बारेमा सोच्ने कि नसोच्ने? तपाईँको 10 देखि 20 घनमिटरको पानीले त्यो प्रभाव पर्दैन। पानी बग्दै गर्दा नदीको पानी मात्रै त कम हुँदैन नि सर। पानी बग्दै गर्दाखेरि पानीको नदीको आसपासको भूजल स्तर त्यसमा पनि प्रभाव पर्छ। भूजल स्तर तल खस्किन सक्छ, पानीका मूलहरू सुक्न सक्छन्। पानीका मूलहरू सुकेपछि आसपासका गाउँहरू चाहिँ विस्थापित हुन बाध्य हुन्छ। त्यो विस्थापित भइरहँदाखेरि उहाँहरूको जीवनको सामाजिक जीवन, उहाँहरूको आर्थिक विकासको जीवनको बारेमा सोच्नुपर्छ कि पर्दैन? त्यो कारणले गर्दा यो
परियोजना गर्दा बनाउँदै गर्दा विस्तृत रूपले अध्ययन नभएको कारणले या चाहिँ एकलौटी कुनै ठाउँमा निहात स्वार्थको लागि लैजाने क्रमको हुँदै गरेको कारणले गर्दा यो चाहिँ यो स्थिति चाहिँ उत्पन्न भएको। एकलौटी निहित स्वार्थको कुरा गर्नु यो कसको जस्तो लाग्छ यहाँलाई? अब तपाईँले त स्पष्ट छ कसले कार्यालय खोल्नुभयो भनेर। कार्यालय कसले खोल्नुभयो तपाईँलाई त स्पष्ट छ। होइन, अर्थमन्त्रीले कार्यालयको उद्घाटन गर्नुभएको छ र यो परियोजनाको आवाज चाहिँ नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले पनि उठाउनु भएको थियो। जसले उठाए पनि अब त्यो क्षेत्रको लागि उनीहरूको लागि यो चुनाव जित्ने एउटा स्टन्ट होला। मैले पनि त्यही भन्छु अहिले यो सिर्फ कार्यालय खोलेर देखाउनु निहित एउटा चुनावी स्टन्ट मात्रै हो। पछिल्लो समय उहाँहरूले चाहिँ बुटवललाई राजधानी बनाउँछौँ, प्रादेशिक राजधानी बनाउँछौँ भन्ने नाराबाट चुनाव जित्नुभयो। अब आउने समयमा उहाँहरूले चाहिँ पूर्ण बहुमतको सरकार लिएर सरकारमा जानुभयो। पूर्ण बहुमत लिएर सरकारमा गएपछि उहाँहरूले पूर्ण बहुमतको सरकारले गर्नुपर्ने दायित्व निर्वहन गर्न सक्नु भएन। स्थायी सरकार पनि दिन सक्नु भएन, जनतालाई विकास दिन सक्नु भएन। जनतालाई चाहिँ कोभिडको महामारीको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ स्थायी सरकार या चाहिँ बहुमतको सरकारको जुन भूमिका हुनुपर्ने त्यो आभास हुन दिनु भएन। र जनता चाहिँ दबाईको लागि हाहाकार भए। अहिले खोपको लागि हाहाकार भइरहेको छ। संसार र खोपमा जोड दिइराखेको बेला हाम्रो देशको जनताले 3% मात्रै खोप पाएको छ, 3% जनताले मात्रै खोप पाएको छ। यो स्थितिमा फेरि अर्कोचोटि चुनाव जित्नको लागि त उहाँहरूलाई नयाँ चाहियो, मुद्दा चाहियो। यो सबै अनरेस्टबाट, यो सबै एन्टी इन्कम्बन्सीलाई डाइभर्सन गर्नको लागि उहाँहरूले यो कार्यालय खोल्नुभयो। यो कालीगण्डकी डाइभर्सन भन्दा पनि आफूहरूमाथि जनताको असन्तुष्ट भएको मुद्दालाई डाइभर्सन गर्नको लागि यो डाइभर्सनको मुद्दा ल्याउनु भयो। यो डाइभर्सन नदीको होइन, यो जति यो सरकारमाथिका प्रश्न थियो ती डाइभर्सन भयो। त्यो डाइभर्सन त्यो पनि हो, त्यसमा पनि कुनै दुई राय छैन। तर हामी तपाईँले जुन विकासको कुरा गर्नुभयो, हामी विकासको विरोधी चाहिँ होइनौँ। हामीले चाहिँ कालीगण्डकी डाइभर्सन गरेर जाँदाखेरि डाइभर्सनको विरोध गर्दै गर्दा रूपन्देही र कपिलवस्तुको विकासको विरोध गर्यो भनेर जुन तपाईँहरूले प्रस्तुत गर्न खोज्नु भएको छ त्यसमा चाहिँ सत्यता छैन। हेर्नुहोस्, हामीले हाम्रो विकास हुँदै गर्दा, हाम्रो क्षेत्रको विकास हुँदै गर्दा हामीले कपिलवस्तुको पनि विकास चाहन्छौँ, रूपन्देहीको पनि विकास चाहन्छौँ, समग्र नेपालको विकास चाहन्छौँ। त्यति मात्रै होइन, हामी गण्डकी बेसी बासिन्दा हौँ, कालीगण्डकीको सभ्यतामा हुर्किएको बासिन्दा हौँ। कालीले हामीलाई एउटा चाहिँ संस्कार दिएको छ। हामीले सम्पूर्ण चराचर जगतको विकास चाहन्छौँ, सबैको विकास चाहन्छौँ। तर त्यो विकासको लागि अन्य विकल्पहरू पनि छ। तपाईँले 1,07,000 जमिनलाई सिँचाइ गर्नलाई पानी लैजाँदै गर्छु भन्दाखेरि तपाईँले बाँध बाँध्नुभन्दा मुनिको 3 लाख हेक्टर जमिनलाई मरुभूमि बनाउँदै हुनुहुन्छ भन्ने कुरामा तपाईँले सोच्ने कि नसोच्ने? होइन, यो परियोजना आइसकेपछि चाहिँ यो रूपन्देही र कपिलवस्तुका जनता चाहिँ उत्साहित छन्। उनीहरूलाई यदि यो हुँदैन भने ठिकै छ, किनभने थोरै मान्छेको भन्दा बढी मान्छेको केही फ्याक्ट कुराहरू राख्न चाहेछ। यसमा केही फ्याक्ट नहीं, उहाँहरू उत्साहित हुनु स्वाभाविक हो। अनि उहाँहरूले सिँचाइको अधिकार पनि पाउनुपर्छ, उहाँहरूले चाहिँ विद्युतको अधिकार पनि पाउनुपर्छ। त्यही अधिकार हामीले पनि पाउनुपर्छ। हामी पनि त्यहीँको बासिन्दा हौँ। हाम्रो नदी, हाम्रो सामुन्यबाट बगिराखेको नदी लगेर हामीले चाहिँ सिँचाइबाट वञ्चित हुनुपर्ने अनि उहाँहरूले मात्रै सिँचाइ पाउने, त्यसमा पनि डिस्प्युटेड ल्याउन चाहँदैनौँ। तर यसका अन्य पनि विकल्पहरू छन् नि। अब उहाँहरू उत्साहित भएको त्यो उत्साहलाई हामीले चाहिँ डिमोरलाइज गर्न खोजे होइन, तर हामीले हाम्रो अधिकारको लागि पनि त कुरा गर्नु पर्यो। तपाईँले विकासको कुरा गर्नुभयो, तपाईँलाई मैले केही फ्याक्टहरू राख्न चाहन्छु। यो प्रोजेक्ट 15 देखि 20 वर्ष लाग्छ। उहाँले त आफ्नै बजेट भाषणमै भन्नुभएको थियो 15 वर्षमा मैले बजेटको कमी हुनु दिँदिनँ भनेको छ। भनेपछि नेपाली तौर तरिकाले यो 15 देखि 20 वर्षसम्म लाग्छ। 15 देखि 20 वर्षसम्म लाग्दै गर्दाखेरि रूपन्देही र कपिलवस्तुमा जुन द्रुत गतिले सहरीकरण बढिराखेको छ, तपाईँलाई के लाग्छ 20 वर्षमा 1,07,000 हेक्टर जमिन सिँचाइ गर्नको लागि कृषि योग्य जमिन बच्छ? सरकारले खोइ त्यो कृषि योग्य जमिनहरूलाई संरक्षण गर्ने पोलिसी ल्याएको छैन नि। भनेपछि जुन किसिमले अहिले सहरीकरणको द्रुत गतिले चाहिँ वृद्धि भइराखेको छ, त्यसले त त्यो आफैमा प्रश्न उभ्याउँछ कि 15 देखि 20 वर्षमा त्यो पानी लगेको औचित्य छ कि छैन भने। त्यति मात्रै होइन, तपाईँले यतापट्टि पनि त्यो दोहोरो छ भूमिका। यही विनियोजनको साथसाथ पाल्पा, स्याङ्जा, तनहुँ, नवलपुरको मान्छेहरूलाई खुसी पार्नको लागि तपाईँले पानी जहाजको प्रोजेक्ट पनि ल्याउनु भएको छ। अथवा 10 देखि 20 घनमिटर पानीमा कसरी पानी जहाज चलाउँछ ल मलाई भन्नुहोस् त। यो आफैमा विरोधाभास छ। अनि त्यति मात्रै होइन,
संसारको अहिले जुन यो वैश्विक स्तरमा पनि यस्ता ठुला जल परियोजनाहरूको बारेमा चाहिँ फेरि चाहिँ बहस गर्नुपर्छ भन्ने मुद्दाहरू उठिराखेका छन्। अब यस्ता ठुला जल परियोजनाहरू ल्याउँदाखेरि त्यसको पछाडि पर्ने प्रभावहरू छन्। त्यो प्रभावले चाहिँ सामाजिक प्रभाव छ, पर्यावरणको प्रभाव छ, EIA को कुरा छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट छ, SIA को कुरा छ, सोसल इम्प्याक्ट एसेसमेन्टको कुरा छ। यो कुराहरूमा चाहिँ फेरि बहस गर्नुपर्छ भनेर चाहिँ वैश्विक स्तरमा चाहिँ एउटा मुद्दा उठिराखेको छ। किनकि यत्रो पैसा खर्च गरेर यत्रो ठुला जल परियोजनाहरू तपाईँले गर्नुहुन्छ, त्यसको पछाडि पर्ने प्रभाव जुन प्रभावहरू छ त्यसले चाहिँ त्यहाँका समग्र जनतालाई विकासको फाइदा पुग्नुभन्दा विकासको बेफाइदाहरू ज्यादा भयो। त्यो कारणले यसमा बहस गर्नुपर्छ भन्ने कुरा सबै वैश्विक स्तरहरूमा उठिराखेका छन्। त्यही कुरा हामीले पनि भन्न सक्छौँ। अब तपाईँले त्यसैमा छ, अब 82 घनमिटर प्रति सेकेन्ड 82 घनमिटर पानी 27 किलोमिटर सुरङबाट जाँदैछ, पहाडबाट लैजाने। हाम्रो नेपाल के हो? भूकम्पले एकदमै भूकम्प प्रभावित क्षेत्र। हामीले भूकम्प खेपेको अहिले 5-7 वर्ष पनि भएको छैन। त्योभन्दा पहिला पनि प्रत्येक 100 देखि 90 वर्षमा चाहिँ नेपालमा ठुलो भूकम्प आउँछ भनेर त्यो चाहिँ स्पष्ट छ। त्यो भूकम्प प्रभावित क्षेत्रमा अनि हाम्रो पहाड भनेको के हो? अनि फ्रजाइल पहाड हो, काँचो माटोको पहाड हो। ठुलो पानी पर्दा, झरी पर्दाखेरि पनि पहिरो जाने पहाड हो। ठुलो आँधी आउँदाखेरि आँधीले जरा हल्लाउँदा पनि पहिरो जाने पहाड हो। यस्तो फ्रजाइल पहाडमा तपाईले चाहिँ 27 किलोमिटर सुरङ खनेर त्यत्रो पानी लैजाँदा भोलि भूकम्प आएको बेलामा कत्रो ठुलो विनाश हुन्छ। त्यो नदी डाइभर्सन गरेर लगेको ठाउँमा माथि रम्बा गाउँपालिका यो अनि निस्ती गाउँपालिका रम्बा गाउँपालिका अनि त्यसपछि तिनाउ गाउँपालिकासम्मका जुन क्षेत्रहरू छन् त्यो कति ठुलो जोखिममा छ तपाईले सोच्नु भएको छ। त्योभन्दा मुनि EIA को कुरा गरौँ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको कुरा, जुन त्यो बाँध बाँध्ने भन्दा मुनि त्यसमा चाहिँ पर्यावरणको के हुन्छ जब पानी सुकिसकेपछि? त्यो आसपासको भूजल स्तरहरू घट्दै जाँदाखेरि त्यसको चाहिँ प्रभाव के पर्छ? त्यति मात्र होइन, यो पानीको आसपासको मूलहरू सुक्दै जाँदाखेरि विभिन्न त्यहाँका चाहिँ उर्वरक भूमिहरू चाहिँ बन्जर हुँदै गर्दाखेरि मरुभूमिमा तब्दिल हुँदाखेरि त्यसको चाहिँ इम्प्याक्ट के पर्छ? त्यहाँबाट मान्छेहरू बसाइसराई हुन बाध्य हुन्छ। त्यो बसाइसराई हुँदै बाध्य गर्दाखेरि उनीहरूको सामाजिक जीवनमा के असर पर्छ? यसलाई सोसल इम्प्याक्ट एसेसमेन्ट भनिएको। त्यो सामाजिक जीवनहरूमा के प्रभाव पर्छ त्यसको बारेमा त सोच्नु पर्यो नि। त्यस कारणले यो परियोजना फाइदा विकास भन्दा विनाशलाई निम्त्याउने देखिन्छ। यसको लागि अरू पनि विकल्पहरू छ। जस्तो यहाँले विकल्पको कुरा गर्दै गर्दा यो रूपन्देही र कपिलवस्तुको लागि विकल्पको दिँदै गर्दाखेरि जो सरकारले जुन पानीको क्वान्टिटीको कुरा छ त्यहाँ 80% पानी तिनाउ नदीमा झार्ने कुरा छ, त्यसमा 50% लगेर गएर त्यो ब्यालेन्स हुन सक्छ। यसमा विकल्पको कुराहरू गर्नुभयो, विकल्प थुप्रै विकल्पहरू छ। मैले अघि नै भने नि ठुला जल परियोजनाहरूको फाइदा भन्दा बेफाइदाहरू धेरै देखिएको कारणले वैश्विक स्तरमा बहसको विषय बनिराखेको छ। मैले उल्लेख गरेँ। यसको अलावा अन्यहरू पनि छ। जस्तो मान्नुहोस् तिनाउ नदी अहिले लैजाँदै गर्दा, तिनाउ नदीमा मिसाउँदै गर्दा तिनाउ नदीको पानीलाई व्यवस्थापन गर्न नसकेर तिनाउ नदीकै तटमा बस्ने साथीहरू पनि अहिले चाहिँ यस डाइभर्सनको विरोधमा छन्। हिजो भर्खर बुटोलमा यसको त्यही प्रदेश नम्बर 5 यानि कि लुम्बिनी प्रदेशका साथीहरूले, कपिलवस्तु रूपन्देहीका साथीहरूले विरोध गर्नुभयो कि यो पानी ल्याउँदा विकासभन्दा विनाश निम्तिन सक्छ भनेर उहाँले विरोध गर्नुभयो। तिनाउ नदीको यो हालत हुनुको के हो त्यो पछि हामीले सर्वे गर्नुपर्छ कि पर्दैन? हामीले अध्ययन गर्नुपर्छ कि पर्दैन? जसरी हामीले चुरे र महाभारत पर्वतको चाहिँ अन्धाधुन्ध दोहन गरेका छौँ। त्यो दोहन गरेको कारणले तिनाउ नदी जस्ता अन्य थुप्रै नदीहरू जुन चुरे पर्वतबाट बगेर चाहिँ तराई क्षेत्रमा जान्छन् त्यो नदीहरू चाहिँ अहिले चाहिँ या त बाढीको बेलामा चाहिँ एकदम अनकन्ट्रोल भएका छन् या त हिउँदोको बेलामा सुकेका छन्। त्यसको लागि हामीले चुरे र महाभारत क्षेत्रलाई राम्रोसँग व्यवस्थापन गरेर त्यसमा चाहिँ संरक्षण गरेर हामीले यो नदीहरूलाई व्यवस्थापन गर्न सक्छौँ। अर्को स्मल इज ब्युटी भने जस्तै रिभर रन अफ रिभर प्लान्टहरूको योजना बनाउन सक्छौँ। रन अफ रिभर प्लान्टहरूको योजनाबाट यही ठाउँबाट यही पानीहरूलाई रिजर्भ गरेर व्यवस्था गरेर चाहिँ हामीले चाहिँ तल सिँचाइको लागि पर्याप्त व्यवस्था गर्न सक्छौँ। अर्को विकल्प पनि के छ त्यसमा? अर्को रिभर गार्डनहरू जस्तो रिभर पार्कहरू बनाउन सक्छौँ। रिभर पार्कको हिसाबले पनि त्यसमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ। जसरी चाहिँ रूपन्देही र कपिलवस्तुको जुन भूजल स्तर छ अहिलेको एट प्रेजेन्ट
त्यो हिसाबले गर्दाखेरि एकदमै ठुलो नदी पानी लगेर लैजानुपर्ने आवश्यकता पनि छैन। त्यति मात्रै होइन, नौमुडेको योजना छ, राप्तीको परियोजना छ, जुन यो परियोजनाभन्दा सुगम र सस्तो र विनाश ननिम्त्याउने खालका परियोजनाहरू छन्, त्यसमा जोड दिनु पर्यो। यत्रो चाहिँ मैले अघि नै कुरा गरिसकेँ, भूकम्प प्रभावित क्षेत्र हो, हाम्रो चाहिँ कच्चा पहाडको क्षेत्र हो। यत्रो ठुलो ठाउँमा चाहिँ यसरी चाहिँ सुरङ गरेर लैजाँदाखेरि हामीले चाहिँ विकासको जग्गा विनाश निम्त्याउन सक्छौँ। हामीले थुप्रै बासिन्दा जनताहरूलाई चाहिँ जोखिममा राख्न छ। त्यो चाहिँ आसपासको सम्पूर्ण जीवन, मानव जीवन मात्रै नभएर सम्पूर्ण पर्यावरणीय जीवनहरू खतरामा पर्ने भयो, त्यसलाई कसरी विकास मान्न सकिन्छ सर? त्यो कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले चाहिँ उचित होइन भनेर चाहिँ हाम्रो थर छ। अब जस्तो सङ्घीय प्रणाली भएका विश्वका कतिपय देशहरूमा यो प्रदेश बीच यस्तो खालको जल विवाद हुने गरेको देखिन्छ। नेपालमा अहिले जुन स्थिति देखिएको छ, प्रदेशको पनि कता कता त्यो त्यसरी बङ्ग्याएर देखाइएको छ भनौँ। तर यस्तो विषयलाई लिएर भविष्यमा यस्तो किसिमको जल स्रोतको उपयोगलाई लिएर विवाद उत्पन्न हुने जस्तो स्थिति देखिन्छ। हेर्नुहोस्, प्रदेश जसरी यो प्रदेशको लडाइँ होइन, कुनै पक्ष र विपक्षको लडाइँ होइन, कुनै पोलिटिकल पार्टीको पक्ष र विपक्षको लडाइँ पनि होइन। यो चाहिँ नितान्त यो चाहिँ कालीगण्डकीको सभ्यता बचाउनको लागि गरिएको चाहिँ संरक्षणको अधिकारको लागि गरिएको आवाज हो। त्यहाँका बासिन्दाहरूको जिउने अधिकारको संरक्षणको लागि चाहिँ यो उठाइएको आवाज हो। त्यो क्षेत्रमा आसपासमा बस्ने सम्पूर्ण आदिवासी जनजातिहरूको मौलिक अधिकारको संरक्षणको आवाज हो। र लुम्बिनी त्यो आन्दोलनमा चाहिँ सबै लुम्बिनी प्रदेशदेखि लिएर गण्डकी प्रदेश दुवै प्रदेशका जनताहरूले एकमुष्ट रूपले चाहिँ यो परियोजनाको विरुद्धमा चाहिँ आवाज उठाइराखेका छन्। र त्यसमा चाहिँ सम्पूर्ण राजनीतिक पार्टीका र सम्पूर्ण जनप्रतिनिधिहरू, जनताले चुनेर पठाएका, हाम्रो त्यहाँ त 10 वटा पालिकाभित्र विभिन्न पार्टीका जनप्रतिनिधिहरू छन्। कसैमा चाहिँ काङ्ग्रेसका छन्, कसैमा चाहिँ एमालेका छन्, कसैमा के छन्। सबैजनाले एकमुष्ट भएर सबै सङ्घ संस्था, सबै जनता, सबै सर्वसाधारण र सबै पोलिटिकल पार्टी र दुवै प्रदेश जो पनि, त्यति मात्रै नभएर सम्पूर्ण देशका जसले कालीगण्डकीलाई आफ्नो सभ्यताको मेरुदण्ड ठान्छन्, सबैजनाले एकमुष्ट भएर आवाज उठाएका छन्। त्यसमा 53 सङ्घ संस्थाले अस्ति चाहिँ एकमुष्ट भएर आवाज उठाएका छन्। अधिवक्ता सङ्घले चाहिँ सुप्रिम कोर्टमा चाहिँ रिट हालेका छन्। त्यति मात्रै नभएर अन्य सङ्घ संस्थाले चाहिँ यसलाई यहाँ यसको समाधान हुँदैन भने अन्तर्राष्ट्रिय कोर्टमा पनि कसरी जानुपर्छ त्यसको पनि तयारी हुँदैछ। त यो सम्पूर्ण त्यसमा चाहिँ त्यहाँका जीवनको अधिकारको लागि लडाइँ हो। त्यति मात्रै होइन सर, तपाईँले विकासको कुरा गर्ने, एउटा प्रदेशदेखि अर्को प्रदेशको विकास, प्रदेश त सिर्फ एउटा चाहिँ राज्यले बनाएको संरचनाको सिमाना मात्रै हो। तर मानव जीवन र सभ्यता त त्यसमा त त्यसले छेक्न सक्दैन नि। त्यसको लागि र त्यसैको आधारमा चाहिँ देशको विकास पनि हुन्छ। तपाईँले मलाई फाइदाहरू गराउनु भयो कि यो गर्दाखेरि यो फाइदाहरू रोकिन सक्छ भन्नुभयो, मैले तपाईँलाई अर्को फाइदा दिन सक्छु। तपाईँले कालीगण्डकी बग्दै गर्दाको म फाइदाहरू बताउन सक्छु। तपाईँले कालीगण्डकी बग्दै गर्दा मैले तपाईँ कपिलवस्तु रूपेन्द्रको लागि चाहिँ रन अफ रिभर प्लान्टको विकल्प भने, राप्ती योजनाको, नौमुडे योजनाको विकल्प भने, चुरे महाभारतलाई संरक्षण गरेर त्यहाँका रिभर पार्कको विषयहरूको कुरा गरेँ। त्यस्तै देशलाई आर्थिक स्थितिलाई टेवा पुर्याउनको लागि त्यो पानी निरन्तर बग्न किन आवश्यक छ भने काली नदी अहिलेको भर्खरको नदी मात्रै हो, प्राचीन नदी, यो नेपालको सभ्यताको प्रतीक हो। यो नेपालको संस्कृति र सभ्यताको मेरुदण्ड हो। त्यो कारणले गर्दाखेरि यो नदीलाई निरन्तर बग्दैमा चाहिँ नेपालको पुरा फाइदा छ। तपाईँ हेर्दै जानुहोस्, तपाईँले अध्ययन गर्नुहोस्, स्कन्द पुराणको हिमवत खण्डमा काली नदीको उल्लेख पाइएको छ, बराह पुराणमा, गङ्गा महात्म्यमा छ, नेपाल महात्म्यमा छ, यस्तै अन्य ग्रन्थहरूमा चाहिँ यो नदीको उल्लेख पाइएको छ। संसारमा एकमात्र नदी हो जसमा चाहिँ शालिग्राम पाइन्छ, जो सनातन आस्था राख्नेहरूले जो शालिग्रामलाई भगवान विष्णुको रूपमा मान्छ, एकमात्र नदी हो जसमा चाहिँ शालिग्राम पाइन्छ। त्यति मात्रै होइन, यो नदीको तटमा पाणिनि ऋषि, पतञ्जलि ऋषि, भारद्वाज ऋषि, वशिष्ठ ऋषि, मार्कण्डेय ऋषि जसले तपस्या गर्नुभयो, त्यो आफैमा एउटा चाहिँ ठुलो उदाहरण हो जसले समाजलाई चाहिँ यो बाटो देखायो। त्यति मात्रै होइन, यसमा चाहिँ महालिङ्गम मालुङ्गा धाम छ, विष्णु मुक्तिनाथको धाम छ,
आनन्द रामायण जसरी चाहिँ वाल्मीकि रामायण, तुलसी रामायण, भानुभक्त रामायण भने जस्तै संसारमा 300 प्रकारको रामायण छ, त्यस्तै एउटा आनन्द रामायण भन्ने छ। सो आनन्द रामायणमा चाहिँ स्वयं भगवान् रामचन्द्र चाहिँ 3 महिना यहाँ बसोबास गर्नुभएको भनेर उल्लेख छ। भने जनताको आस्था छ नि त्यो माथि, त्यो आस्थालाई त तपाईँले चोट पुर्याउन सक्नु हुँदैन, त्यो आस्थाहरू छ। त्यो कारणले गर्दा त्यहाँ रामघाट छ, रामचुलो छ, सीताकुण्ड छ, रामसँग जोडिएको त्यहाँ वैष्णव सम्प्रदायको हेड अफिसहरू छन्, केन्द्रीय कार्यालयहरू छन्। त्यति मात्रै नभएर देवघाटसम्म चाहिँ त्यो चाहिँ एउटा चाहिँ सम्पूर्ण सनातन परम्पराको चाहिँ एउटा चाहिँ केन्द्र बनेको छ। र त्यसमा चाहिँ शक्ति रम्बा देवी छ, जल्पा देवी छ, अकोला देवी छ, यता चाहिँ डेढगाउँको देवी छ। त्यो ठाउँ भनेको वैष्णव, शैव र शाक्ते तीनों आस्था राख्ने सनातन धर्मीहरूको चाहिँ आस्थाको केन्द्र पनि हो। त्यो कारणले गर्दा भोलि हामीले चाहिँ त्यो ठाउँलाई चाहिँ ठुलो रूपमा धार्मिक र सांस्कृतिक पर्यटनको रूपमा विकास गर्न सक्छौँ। धार्मिक र सांस्कृतिक पर्यटनको विकासको साथसाथ नदीमा चाहिँ निरन्तर पानी बग्यो भने भोलि हामीले एडभेन्चर टुरिज्मको पनि विकास गर्न सक्छौँ। साथमा त्यसमा चाहिँ हामीले राफ्टिङदेखि लिएर, प्याराग्लाइडिङदेखि लिएर, बन्जी जम्पिङदेखि लिएर त्यो प्राकृतिक एडभेन्चरको टुरिज्मलाई, पर्यटनलाई चाहिँ बढाउन सक्छौँ। त्यति मात्रै न, काली नदी त्यहाँ बग्नलाई किन आवश्यक छ भने काली नदीको नजिकबाट एउटा चाहिँ ठुलो 50 मिटरको करिडोरको बाटो जाइरहेको छ। त्यो करिडोरको बाटो भनेको सिधा हाम्रो 2 ठुला छिमेकी देशहरू भारत र चीनलाई जोड्दछ। त्यो भोलि चाहिँ एउटा चाहिँ व्यापारको लागि चाहिँ मूल बाटो बन्दैछ। त्यो मूल बाटो बन्दै गर्दा जब भारतबाट चाहिँ चीनको उत्तरतर्फ जान्छ या उत्तरबाट दक्षिणको तर्फ जाँदै गर्छ, त्यो बिचमा पर्ने ठुलो एउटा उपत्यका छ। त्यसमा चाहिँ पाल्पा, स्याङ्जा, तनहुँ, नवलपुर, यो 4वटै जिल्लाको एउटा चाहिँ ठुलो उपत्यका छ। त्यो उपत्यकामा भोलि चाहिँ हामीले वाणिज्यिक पर्यटन गर्न सक्छौँ, किनकि उत्तरको छिमेकी देशलाई आफ्नो समुद्रबाट चाहिँ त्यो यता दक्षिणपट्टिसम्म सामान ल्याउनलाई त्यो समुद्री तटभन्दा बङ्गालको खाडी तट नजिक पर्छ, उहाँहरूलाई सामानलाई सस्तो र नजिक पर्छ। भोलि त्यो व्यापारिक बाटो हुँदै गर्दा, मूल बाटो हुँदै गर्दाखेरि हामीले चाहिँ आएका वहाँबाट बङ्गालको खाडीबाट हिँडेका गाडी या चाहिँ तिब्बतको पठारबाट हिँडेका गाडीहरूको लागि एउटा चाहिँ बिचमा चाहिँ एउटा चाहिँ जक्सन बनाउन सक्छौँ। त्यो भनेको सबैभन्दा उपयुक्त ठाउँ भनेको चाहिँ यो गण्डकी बेसी हो। यसमा चाहिँ जसले पनि यो ट्रान्सपोर्टको केन्द्र बन्न सक्छ, वाणिज्य केन्द्र बन्न सक्छ। विभिन्न कम्पनीहरूले आफ्नो सामानहरू वैश्विक बजारमा लैजाँदै गरेर त्यसको चाहिँ एउटा चाहिँ इलाका चाहिँ चौकी स्थापना गर्न सक्छ, आफ्नो चाहिँ एउटा चाहिँ स्थानीय कार्यालयको रूपमा चाहिँ एउटा चाहिँ स्थापना गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा वाणिज्यिक पर्यटन, एउटा चाहिँ व्यापारिक पर्यटनको रूपमा पनि त्यसलाई चाहिँ विकास गर्न सक्छौँ। यो तब सम्भव छ जब यो काली गण्डकी निरन्तर हुन्छ। यसरी जब लाखौँ टुरिस्ट आउँछ, त्यो त देशलाई नै त्यो विकास हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, लामो पनि भयो। जस्तो यो विवादले अहिले उठाएको विषय के पनि हो भने संरक्षण गर्नुपर्छ, काली गण्डकीलाई संरक्षण गर्नुपर्छ भन्ने बहस त पहिलेदेखि चल्दै आएको, जुन किसिमले हुनुपर्ने त्यो भएको पनि छैन। र यो बहसले चाहिँ कता न कता त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने एउटा अर्को नयाँ बहस जन्माएको। नयाँ बहस भन्दा पनि एउटा विश्वास जन्माएको छ। यो विश्वास पहिला पनि थियो, जसले पनि संसारभर त्यो ठाउँको क्षेत्रको बासिन्दाहरू आफ्नो जीवन जिउने अधिकारको कुराको साथसाथ संसारभरि बसोबास गर्ने, जसले सनातन परम्परामाथि आस्था राख्दछन्, उनीहरू सबैको एउटै लक्ष्य हो कि काली गण्डकीलाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ। किनभने गङ्गा महात्म्यमा उल्लेख छ, कलियुगको 5000 सालपछि यो पृथ्वीमा जति पनि भगवानको अस्तित्व छ त्यो भगवान श्रीहरिमा समाहित हुनेछ। त्यसपछि 10,000 वर्षसम्म कुनै ठाउँमा भगवानको अस्तित्व रहनेछ भने त्यो भनेको काली गण्डकी क्षेत्र, पशुपति क्षेत्र र काशी क्षेत्रको कुरा गर्छ। त्यति मात्रै होइन, शास्त्रहरूमा लेखेका छन् कि तपाईँले 1000 चोटि हरिद्वारमा नुहाउनु भयो, प्रयागमा नुहाउनु भयो, अनि अन्य ठाउँमा चाहिँ पुण्य क्षेत्रमा नुहाउनु, काशी क्षेत्रमा चाहिँ तपाईँले स्नान गरेर पुण्य कर्म गर्नु भएर काली गण्डकीको उत्तरवाहिनी क्षेत्रमा एकचोटि चाहिँ तपाईँले स्नान गर्नुभयो भने त्यो बराबर पुण्य मानिनेछ भनेर उल्लेख छ शास्त्रमा। त्यति मात्रै होइन, तपाईँले गया जस्तो ठाउँमा, काशी जस्तो ठाउँमा तपाईँले चाहिँ आफ्नो पितृहरूलाई, हाम्रो परम्परा अनुसार हाम्रो पितृहरूलाई चाहिँ 1000 चोटि पिण्डदान गरेको र 1000 चोटि पिण्डदान गरेको र काली गण्डकीको उत्तरवाहिनीमा एकचोटि पिण्डदान गरेको बराबर पुण्य हुनेछ भनेर शास्त्रहरूमा लेखेको छ। त यो क्षेत्र भनेको यो आस्थाले भरिएको क्षेत्र हो।
हाम्रो छिमेकी देश जुन भारत छ यो आस्थाले चाहिँ एकदमै परिपूर्ण भएको देश हो। भनेपछि त्यहाँबाट हामीले लाखौँ टुरिस्टहरू पनि त्यहाँ ल्याउन सक्छौँ। साथमा सम्पूर्ण जगतमा सम्पूर्ण संसारमा बसेका सनातनहरूको लागि पनि यो एउटा चाहिँ आस्थाको प्रतीक हो, मेरुदण्ड हो, नेपालको लागि सभ्यताको मेरुदण्ड हो। त यसलाई चाहिँ कुनै हालतमा संरक्षण गर्नुपर्छ र हामी पनि त्यसमा कटिबद्ध छौँ। हामी त्यहाँका बासिन्दा हौँ। हामीले आफ्नो शरीरमा एक थोपा रगत हुनसम्म कुनै पनि हालतमा यसरी बेढङ्ग तरिकासित कालीगण्डकी डाइभर्सन हुन पक्कै पनि दिने छैन। कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय बिपी चिन्तन प्रतिष्ठानका अध्यक्ष, युवा नेता, समाजसेवी, पूर्वी पाल्पा गण्डकी बेसीवासी सन्दीप राणा। उहाँसँग आज हामीले कालीगण्डकी डाइभर्सन परियोजनाले पुर्याउन सक्ने क्षति र यसको विकल्प के हुन सक्छ र यो देशका लागि कति उपयुक्त छ वा छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा फेरि यस्तै व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।